नमस्कार, म देवीलाल रावल। हिमालय प्रेसमा तपाईहरुलाई हार्दिक स्वागत छ। यो अध्यादेशको जुन प्रक्रिया हो त्यो प्रक्रिया चाहिँ यो एउटा अपवादजनक व्यवस्था, यो संविधानको चाहिँ एक्सेप्सनल बन्दोबस्त हो। यो चाहिँ इमर्जेन्सी प्रोभिजन पनि भनिन्छ, अर्थात् यो असामान्य परिस्थिति आइपर्यो र त्यो बेलामा हाउसको यदि बैठक बसेको छैन, हाउस इज नट इन सेसन, हाउस चाहिँ सेसनमा छैन र कुनै एउटा असाधारण परिस्थिति आयो जसलाई तत्काल चाहिँ सम्बोधन गर्नु जरुरी छ र जहाँ चाहिँ जुन जसका लागि चाहिँ देयर इज अ लिगल भ्याकुम, कानुनी शून्यताको स्थिति छ, कानुन नभएको स्थिति छ र त्यहाँ सम्बोधन गर्ने त्यहाँ कानुनी उपाय छैन। त्यस्तो स्थितिको लागि, त्यस्तो अवस्थाको लागि यो चाहिँ संविधानको धारा 114 ले अध्यादेशको व्यवस्था गर्यो। अब तर अहिले नेपालमा के गरियो भने अहिले एउटा चाहिँ हाउसको चाहिँ बैठक चाहिँ आह्वान गरियो। आह्वान गरिसकेको बैठकलाई चाहिँ के छ भने त्यसलाई चाहिँ फिर्ता लियो। फिर्ता लिएर अनि फेरि के गरियो भने फेरि चाहिँ के छ भने अध्यादेश ल्याइयो। यो भनेको चाहिँ यो संवैधानिक प्रक्रियाको एउटा कपटपूर्ण प्रयोग, यो चाहिँ धोखाधडी प्रयोग हो। यसलाई चाहिँ के भन्छ, छिटो काम। अब यो तर्क संविधानसँग मेल खाँदैन। संविधानले छिटो काम गर्नको लागि भन्ने व्यवस्था गरेको छैन। विकासलाई छिटो गर्नको लागि चाहिँ त्यो संविधानको त्यो परिकल्पना हो। संविधानको परिकल्पना के हो भने जस्तो संवैधानिक परिषद सम्बन्धी जुन अध्यादेश छ त्यहाँ के छिटो काम गर्नुपर्ने, छिटो काम गर्नुपर्ने केही कुरा छ र त्यहाँ त के छ भने संवैधानिक परिषद सम्बन्धी अलरेडी कानुन छ, त्यहाँ कानुनी रिक्तताको स्थिति होइन, अलरेडी त्यहाँ संसदले बनाएको कानुन छ। त्यो कानुनलाई चाहिँ अध्यादेश ल्याएर संशोधन गर्नु त्यो नै बदनीयतपूर्ण छ। त्यो चाहिँ के गर्न खोजिएको छ भने रुल अफ द गेमलाई चाहिँ चेन्ज गर्न खोजियो। त्यहाँ चाहिँ के छ भने संवैधानिक परिषदलाई आफ्नो हातमा लिएर अनि त्यसपछि जसरी चाहिँ हिजो ओलीजीले गर्नुभयो, हिजो ओलीजीले के गर्नु भने कन्स्टिट्युसनल बडीलाई क्याप्चर गर्नुभयो, स्टेट क्याप्चरिङको एजेन्डामा ओलीजीले काम गर्नुभयो र अख्तियार, निर्वाचन आयोग, लोक सेवा आयोग लगायतका मानव अधिकार आयोग लगायतका आयोगहरूमा चाहिँ आफ्नो अनुकूलको नियुक्ति गर्नको लागि, आफ्ना मान्छे कार्यकर्ता भर्नको लागि, आफ्ना मान्छेहरू भर्नको लागि उहाँले चाहिँ के गर्नु भने अध्यादेश ल्यायो। संवैधानिक प्रावधानलाई टेकेर, संवैधानिक प्रावधानलाई दुरुपयोग गरेर र अहिले ठ्याक्कै यो सरकारले पनि त्यही कुरा दोहोऱ्याइरहेको छ। र अहिले बालेनजीले ओलीजीको उहाँ चाहिँ कटु आलोचक हो, ओलीजीको विरुद्धमा उहाँ चुनावै लड्न जानुभयो र तर ठ्याक्कै ओलीजीले जुन केही रोड म्यापलाई उहाँ फलो गर्दै हुनुहुन्छ। ओलीजीले जे गर्नुभएको त्यो ठ्याक्कै उहाँ त्यही गर्दै हुनुहुन्छ। ओलीजीकै फोटोकपीको रूपमा उहाँले आफूलाई प्रस्तुत गर्नुहुन्छ। केपीओलीको लाइनमा एक्ज्याक्टली केपीजीकै लाइनलाई उहाँ फलो गर्दै हुनुहुन्छ भनेपछि बरु ओलीजीको बेलामा त बरु अलिकति चाहिँ उहाँलाई चाहिँ उहाँको पूर्ण एउटा चाहिँ केही जटिलताहरू थियो होला, तर त्यो पनि कुरा होइन। तर अहिले उहाँको चाहिँ यत्रो ओभरवेल्मिङ मेजोरिटी छ। केपीजीको पार्टीलाई ओभरवेल्मिङ मेजोरिटी 2/3 थिएन, तर अहिलेको सरकारले 2/3 बहुमत छ। कमसेकम अहिले चाहिँ के हो भने 2/3को सरकारले यो चाहिँ अध्यादेश ल्याउनु यो नै एउटा चाहिँ संविधानको एउटा दुरुपयोग हो, यो कपटपूर्ण प्रयोग हो र संविधानले यसको इजाजत प्रदान गर्दैन। यो बदनीयतपूर्ण छ। अब जनताले बुझ्ने गरी भन्नुपर्छ हजुर, अध्यादेश पनि अब कानुनसम्म जानुपर्छ, टेबल हुनुपर्छ, त्यो प्रोसेस छ। अध्यादेश ल्याएर साँच्चीकै कानुन चाहिँ छिटो बन्ने हो होइन। यो कुरा पनि के हो भने यसले झन् जटिलता ल्याउँछ। भोलि अहिले चाहिँ अध्यादेश जारी भयो, त्यो अध्यादेश अनुसार धेरै कामहरू भए, भोलि चाहिँ संसदमा त्यो कानुन अब पास भएन भने त्यो चाहिँ के छ भने कुनै एउटा तरिकाले, हालाकि उहाँहरूको अहिले कम्फर्टेबल मेजोरिटी छ, तर कुनै एउटा यस्तो जटिलता आयो कि त्यो पास भएन भने त्यो अन्तर्गतका जुन संरचनाहरू बन्ला त्यो त त्यहाँ फेरि शून्यताको स्थिति हुन्छ। त्यसले झन् ठुलो एउटा अस्थिरतामा लैजान्छ। एउटा कुरा के हो भने जब हाम्रो संविधान एउटा शक्ति पृथकीकरणको अवधारणामा आधारित छ। लोकतन्त्र भनेको शक्ति पृथकीकरणको सिद्धान्त हो। छिटो गर्नलाई त्यसो भए अब संसदलाई भङ्ग गरिदिउँ, एकजना प्रधानमन्त्री मात्रै राखौँ, उहाँलाई चाहिँ जङ्गबहादुर जस्तै उहाँलाई नै सबै कानुन पनि जारी गर्ने। जसरी राणा शासनमा के हुन्थ्यो भने राणाको मुखै कानुन हुन्थ्यो, राजतन्त्रमा राजाको मुखै कानुन हुन्थ्यो,
त्यसै गरी अहिले उहाँलाई पनि चाहिँ सर्वशक्तिमान बनाऊ, संसद पनि भङ्ग गरिदिउँ। अब यस्तो भयो भने अदालत पनि किन चाहियो? छिटो छिटो काम गर्नु पर्यो। छिटो छिटो काम गर्नलाई कहिलेकाहीँ अदालतले चाहिँ स्टे अर्डर जारी गरिदिन्छ, कहिले अदालतले मुद्दा हराइदिन्छ। त्यस कारण चाहिँ अब चेक एन्ड ब्यालेन्सको जति बन्दोबस्त संविधानमा छ त्यसलाई चाहिँ हटाइदिउँ। त्यस कारण चाहिँ यो चाहिँ एउटा यो चाहिँ के छ भने एउटा अधिनायकवादले तानाशाहले दिने तर्क हो र यो चाहिँ के छ भने लोकतन्त्रको यो संसदको अपमान हो, जनप्रतिनिधिमूलक संस्थाको अपमान हो। र हिजो रवि लामिछानेजीले केपी ओलीजीले अध्यादेश ल्याउँदाखेरि उहाँले के भन्नुभएको थियो? यो लज्जास्पद छ। त्यो बेला लज्जास्पद हुने अनि यो बेला चाहिँ यो चाहिँ एकदमै राष्ट्रको लागि उपयोगी हुने त्यस्तो कुरा पनि हुन्छ। सत्ताको समीकरण अनुसार आफूले गर्दा त्यो काम चाहिँ महान काम हुने र आफ्नो विरोधीले गर्दाखेरि चाहिँ त्यो सत्ताको दुरुपयोग हुने। त्यस कारण यो चाहिँ के हो भने यो निर्लज्जताको पराकाष्ठा हो। यो चाहिँ के छ भने ठ्याक्कै ओलीजीकै फोटोकपीको रूपमा उहाँले प्रस्तुत हुनुभयो। उहाँले ओलीजीको विरोध गर्नुभयो तर ओलीजीलाई नै आफ्नो आदर्श देवता मान्नुभयो। ओलीलाई नै आदर्श मानेर ओलीलाई नै एउटा ओरिजिनल कपी मानेर त्यसैको उहाँले फोटोकपी बनाउनु खोज्नुभयो भन्दाखेरि यसबाट चाहिँ के छ भने यो संविधानको यो अलोकतान्त्रिक प्रथम दृष्टिमै यो लोकतान्त्रिक छ। र एउटा कुरा के हो भने यसले एउटा जटिलता के ल्यायो भने अब अहिले चाहिँ के छ भने वर्षीय अधिवेशन जस्तो वैशाखको दोस्रो हप्तामा बोलाउने चलन हुन्छ। त्यसले नीति तथा कार्यक्रममा बहस गर्नुपर्ने हुन्छ, छलफल गर्नुपर्ने हुन्छ, प्री बजेट चाहिँ छलफल गर्नुपर्ने हुन्छ। अब टाइम पुग्दैन, जेठ 15 गते त बजेट ल्याउनै पर्यो। अब अहिले मुलुकलाई उहाँले चाहिँ अध्यादेशमा चाहिँ अल्झाइदिनु हो। अब फेरि नियमित अधिवेशन कहिले बोलाउने? अब त्यसको त ढिलाइ भयो, यसको लागि त टाइम पुगेन भनेपछि यसले चाहिँ के भने झन् ठुलो एउटा जटिलता भयो। र अलरेडी चाहिँ के छ भने संविधानलाई संशोधन गर्न भएको संविधानलाई खारेज गर्नको लागि संसदले बनाएको कानुनलाई निष्क्रिय बनाउनलाई चाहिँ के छ भने अध्यादेश संसारमा कहीँ पनि जारी हुँदैन। इट इज ए मिसयुज अफ द अर्डिनेन्स मेकिङ पावर। र यो रुल बाई अर्डिनेन्स हुन सक्दैन, रुल बाई डिक्री हुन सक्दैन। उहाँले के तर्क दिइराख्नु भएको छ भने पार्टी फुटाउनका लागि अध्यादेश ल्याइन्थ्यो पहिला, पुरानो दलले त्यही गर्थे, हामीले पार्टी फुटाउन होइन काम गर्नका लागि ल्याएका भन्नुभएको होइन। काम गर्नको लागि होइन, सत्ता कब्जा गर्नको लागि। हिजो पनि ओलीजीले संवैधानिक परिषद सम्बन्धी ऐन ल्याउनु भएको थियो। अहिले ठ्याक्कै उहाँले त्यही ल्याउनु हो। किनभने ओलीजीको एजेन्डा के थियो भने अख्तियारलाई कसरी कब्जा गर्ने, अख्तियारलाई जसले कब्जा गर्छ त्यसले राज्य कब्जा गर्छ। किनभने अख्तियारलाई उहाँले कब्जा गरे के गर्नु भने आफ्ना विरोधीहरूलाई मुद्दा लगाउनु भयो, आफ्ना कार्यकर्ताले अरब रुपियाँको भ्रष्टाचार गरे पनि त्यसलाई चाहिँ उन्मुक्ति प्रदान गर्नु, आफ्नो मान्छे ल्याउने र त्यसपछि चाहिँ के छ भने राज्य कब्जा गर्ने। यो राज्य चाहिँ कब्जा गर्ने हेर्नुहोस् एउटा के हुन्छ भने संवैधानिक परिषदको जुन बन्दोबस्त छ संविधानमा त्यो यो अध्यादेश ल्याएर त्यसको आधारभूत जुन परिकल्पना हो, जुन उद्देश्यका लागि संवैधानिक परिषदको चाहिँ बन्दोबस्त संविधानमा गरिएको छ त्यसलाई चाहिँ यो पराजित गर्नको लागि ल्याइएको हुन्छ। किनभने संवैधानिक परिषदमा के हुन्छ भने राष्ट्रका चाहिँ बेस्ट र एभरेस्ट मान्छे, राष्ट्रका चाहिँ फाइनेस्ट ब्रेनहरू, योग्यतम व्यक्तिहरू, उच्च नैतिक चरित्रका भएका व्यक्तिहरूलाई ल्याउनका लागि एउटा राष्ट्रिय सहमतिको आधारमा। किनभने संवैधानिक परिषदमा के हुन्छ भने राष्ट्रका हाई कन्स्टिट्युसनल फङ्सनरिजहरू त्यसमा चाहिँ हुन्छ ताकि उनीहरूले चाहिँ बेस्ट मान्छेहरूलाई चाहिँ के छ भने पिकअप गर्न सक्छ, बेस्ट र एभरेस्ट मान्छेलाई उनीहरूले पिकअप गर्न सक्छ, उनीहरूले त्यसलाई नियुक्ति दिन सक्छ। अब यहाँ त के छ भने आफ्नो गोजीबाट चाहिँ नियुक्ति गर्नको लागि अब रुल अफ गेमलाई चेन्ज गर्नको लागि गरियो। अनि यसलाई चाहिँ छिटो काम गर्नको लागि जुन यो तर्क छ यो हास्यास्पद तर्क हो। यसका पछाडि स्वार्थ चाहिँ के देखाउँछ? स्वार्थ पहिलो स्वार्थ कुरा भइहाल्यो, अरू के स्वार्थ जोडिएको होइन। अब यस्तै तमाम किसिमको चाहिँ अध्यादेशहरू आउँदैछ। अब चाहिँ के छ भने उहाँको जुन रोड म्याप हेर्दाखेरि अब जसरी हिजो ओलीजीले संसदलाई भूमिकाविहीन बनाउनु हो, भूमिकाविहीन बनाउँदै लगेर उहाँले के गर्नु हो भने संसद विघटन गर्नु, एकचोटि होइन दुईचोटि विघटन गर्नु हो। अब मलाई चाहिँ बालेनजीको यो लजिकल स्टेप, यो जुन कदम उहाँले चाल्दै हुनुहुन्छ, उहाँको लजिकल स्टेप के हुन्छ भने उहाँले गर्न खोजेको चाहिँ रोड म्याप के हुनसक्छ भने संसद भङ्ग गर्ने र मुलुकमा कम्प्लिट एउटा अधिनायकवाद गर्ने। सबै शक्ति चाहिँ अब चाहिँ प्रधानमन्त्रीमै चाहिँ कानुन निर्मात्री शक्ति चाहिँ राख्ने। किन अध्यादेशको जुन अब संविधानको सबै धाराले निस्किएर गराएर त्यही एउटा अध्यादेशवाला धारा सक्रिय राख्ने, संसदलाई भूमिकाविहीन बनाउने। अब प्रधानमन्त्रीले भने जस्तो चाहिँ के छ भने छिटो छिटो काम गर्नलाई, त्यसो भए छिटो छिटो काम गर्नलाई किन चुनाव गराउनु पर्यो, किन चुनावमा यत्रो पैसा खर्च गर्नु पर्यो?
किन चाहिँ यत्रो जनप्रतिनिधि चाहियो, छिटो गर्नलाई त यो बाधक रहेछ नि त। त्यस कारण अब यस्तो कुराहरू यो चाहिँ हास्यास्पद तर्क हो। यो चाहिँ अब यो सँगै अब पेस भइसकेको छ राष्ट्रपति समक्ष, उहाँले अस्वीकृत गर्नु भएको चाहिँ के हुन्छ, स्वीकृत गर्ने सम्भावना कतिको देख्छ? अब उहाँको के गर्नुहुन्छ त्यो चाहिँ अब उहाँको विवेकको कुरा हो। किनभने संविधानले चाहिँ राष्ट्रपतिलाई पनि एउटा संविधानको संरक्षणकर्ता पालनकर्ताको रूपमा चाहिँ परिकल्पना गरेको छ। एउटा धेरै ठुलो कन्स्टिट्युसनल एक्सपर्ट थिए बेलायतको, उनले चाहिँ राष्ट्राध्यक्षसँग, जस्तो बेलायतमा त एउटा सेरेमोनियल राजतन्त्र छ, सक्रिय राजतन्त्र छैन। तर सेरेमोनियल राजतन्त्र भए तापनि राजा क्राउनलाई केही पनि शक्ति नभए पनि उनले के भन्थ्यो भने क्राउनसँग 3टा बेसिक शक्ति हुन्छ। एउटा राइट टु सजेस्ट, राइट टु इन्करेज एन्ड राइट टु वार। अर्थात् त्यहाँको क्राउनले, त्यहाँको क्विनले, अहिले त किङ छन्, औपचारिक शक्ति केही पनि छैन, तर उनले प्रधानमन्त्रीलाई सजेस्ट गर्न सक्छ। नेपालको प्रधानमन्त्रीले पनि के गर्न सक्छ भने नेपालको संविधानमा त स्पष्ट रूपमै संविधानको पालनकर्ता संरक्षणकर्ताको रूपमा व्याख्या गरिएको छ, व्यवस्था गरिएको छ। त्यस कारण राष्ट्रपति महोदयले के गर्न सक्नुहुन्छ भने प्रधानमन्त्रीलाई बोलाएर सजेसन दिन सक्नुहुन्छ। उहाँलाई चाहिँ इन्करेज, राम्रो काम प्रधानमन्त्रीले गर्नुभयो भने उहाँले बोलाएर ल तपाईँले राम्रो काम गर्दै हुन्छ प्रधानमन्त्रीले, उहाँले रोक्न सक्नुहुन्छ। अब यो चाहिँ के छ भने यो राष्ट्रपतिको जीको डेमोनको कुरा हो, उहाँको विवेकको कुरा हो। उहाँले यही गर्नुहुन्छ र यही गर्नुपर्छ, अहिले म त्यतातिर बोल्न चाहन्छु। उहाँले त सम्भवतः आज कानुन व्यवसाय गर्दै हुनुहुन्छ, उहाँले छलफल गर्दै हुनुहुन्छ। अब उहाँले चाहिँ उहाँको विवेकले के देख्छ त्यो उहाँले गर्नुहोला। अहिले त्यतातिर म छलफल गर्न चाहन्न। तर एउटा कुरा म के भन्छु भने हामी चाहिँ एउटा क्याबिनेट सिस्टम अफ गभर्मेन्टमा छौँ, प्रधानमन्त्रीय प्रणालीमा, संसदीय प्रणालीमा छौँ। प्रधानमन्त्रीलाई पनि एउटा निरङ्कुश हुने अधिकार छैन, स्वेच्छाचारी हुने अधिकार छैन। अध्यादेशको जुन शक्ति हो त्यो चाहिँ अनियन्त्रित अधिकार हो, स्वेच्छाचारी अधिकार हो। यो जथाभावी तरिकाले संसदको अधिवेशन रोकेर अध्यादेश जारी गर्ने कुरा, यो चाहिँ कुनै पनि दृष्टिकोणले यसलाई चाहिँ एउटा राम्रो परम्परा भन्न सकिँदैन। उहाँले चाहिँ अहिले यत्रो उहाँको बहुमत आएको छ, पिपुलमा यत्रो चाहिँ उहाँको चाहिँ गुडविल छ। अब त्यसलाई चाहिँ उहाँले अब यस्तो खालको जुन उहाँले प्रतिगमनको बाटोमा उहाँ जानु, अलोकतान्त्रिकरणको बाटोमा जानु। संसद भनेको त इट्स अ टेम्पल अफ डेमोक्रेसी। संसद भनेको चाहिँ लोकतन्त्रको यो चाहिँ एउटा चाहिँ मन्दिर। त्यो मन्दिरलाई चाहिँ उहाँले चाहिँ अपमान गर्दै हुनुहुन्छ, जनताको भोटको अपमान गर्दै हुनुहुन्छ। र यो गर्ने अधिकार उहाँलाई छैन, यो थिएन, यो गर्नु हुँदैन थियो। यो यसको चाहिँ खुला दुरुपयोग हो र यस्तो क्रियाकलापबाट यो सरकार बस्नुपर्छ। र यो अध्यादेश, रुल बाई अर्डिनेन्स, अध्यादेश शासनलाई चाहिँ अन्त्य गर्नुपर्छ। अध्यादेशबाट शासन गर्नु हुँदैन। असल कानुन बनाउनुहोस्, संसदमा छलफल गराउनुहोस्। संसदलाई चाहिँ के छ भने त्यसमा चाहिँ आफ्नो विचार व्यक्त गर्ने अधिकार छ। संसदले त्यो कानुनलाई हेर्न त पाउनु पऱ्यो। हामी नागरिकले पनि त कानुनलाई हेर्न पाउनु पऱ्यो नि। तर अब चाहिँ कानुन संसदमै पेश नगरिकन ब्याकडोरबाट अपारदर्शी तरिकाले राष्ट्रलाई गम्भीर असर पर्ने चोर बाटोबाट, अब ढोका खुला छ, ढोकाबाट नपसेर झ्याल तोडेर पस्ने, झ्याल तोडेर पस्ने कुरा चाहिँ के भने त्यो चाहिँ कहिलेकाहीँ घरमा आगो लागेको बेला चाहिँ झ्यालबाट पस्ने, झ्यालबाट निस्किने कुरा चाहिँ आगो लागेको बेलासम्म चाहिँ त्यो स्वीकारयोग्य होला। तर नर्मल सिचुएसनमा चाहिँ त्यो चाहिँ स्वीकारयोग्य हुँदैन। राष्ट्रपतिलाई तपाईँले सुझाव दिनु पर्यो के भन्नुहुन्छ? होइन, राष्ट्रपतिले अब यसमा चाहिँ आफ्नो विवेक प्रयोग गर्नुपर्छ र यसमा चाहिँ वाइडर कन्सल्टेसन गर्नुपर्छ। संविधानको जुन स्पिरिट हो त्यो स्पिरिट यो सरकारले काम गरेको छ कि छैन त्यो हेर्नुपर्छ र राष्ट्रपतिले चाहिँ आफ्नो चाहिँ विवेक यसमा प्रयोग गर्नुपर्छ। यहाँभन्दा बढी अहिले म त्यति बोल्न चाहन्छु। अब अर्को विषय चाहिँ एउटा सानो सुकुम्बासीको बस्तीमा डोजर चल्दाखेरि यसमा चाहिँ के छ तपाईँको? अब सुकुम्बासीमा यस्तो छ, यो अहिलेको सरकारले जुन दिन शपथ ग्रहण गर्यो त्यही दिन 100 बुँदे एउटा चाहिँ मार्गचित्र ल्याएको छ। त्यसमा के भनिएको छ भने 60 दिनभित्र सुकुम्बासीहरूको चाहिँ पहिचान गरिनेछ, लगत सङ्कलन गरिनेछ। 60 दिनभित्र पहिचान गरेर यसलाई 1000 दिनभित्र यसको चाहिँ एउटा पर्मानेन्ट सल्युसन गरिनेछ। तर सरकारले के गर्यो भने अब तत्काल 2 दिनको पनि समय नदिएर चाहिँ के छ भने डोजर हटाउने काम गर्यो। सरकारले एउटा जुन आफूले जुन रोड म्याप जारी गर्यो
क्याबिनेटले जुन रोड म्याप जारी गर्यो त्यसले एउटा लेजिटिमेट एक्सपेक्टेसन एउटा देखाउँछ, जनताको चाहिँ वैध आकाङ्क्षालाई देखाउँछ। तर त्यो आकाङ्क्षालाई देखाउँछ, त्यो जनताको वैध आकाङ्क्षा के हो भने सरकारले यो बमोजिम काम गर्नेछ। त्यही त सुकुम्बासीहरूमाथि धोखाधडी भयो नि। 60 दिनभित्र पहिचान हुनेछ, 1000 दिनभित्र हाम्रो समाधान हुनेछ भनियो, तर अहिले यो तत्कालै यसलाई चाहिँ डोजर लगाइयो। त्यसरी डोजर लगाउनु त कानुन सम्मत छ कि छैन? होइन, यो कानुन सम्मत छैन। यो चाहिँ भूमि सम्बन्धी ऐनले पनि त्यसको इजाजत दिँदैन। आवास सम्बन्धी ऐन छ, त्यो आवास सम्बन्धी ऐनले पनि त्यसको इजाजत दिँदैन। संविधानमा आवासको अधिकार छ। एउटा कुरा के हो भने म पनि यो भन्दिनँ कि यो नदीको किनारमा बस्ती बसाल्नु पर्छ भनेर म भन्दिनँ। यसको चाहिँ एउटा उचित व्यवस्थापन हुनुपर्छ। यसको चाहिँ जोखिममा राख्न मिल्दैन। तर यसका लागि चाहिँ सरकारले एउटा वैकल्पिक बन्दोबस्त पहिला गर्नु। अहिले के गरियो? पहिले डोजर लगाइयो अनि अब विकल्प दिन सकिरहेको छैन। लगेर रङ्गशालामा राखियो, होल्डिङ सेन्टरमा कहाँ राखिएको छ, त्यहाँको दुर्दशाको कथाहरू आइरहेको छ। त्यस कारण चाहिँ के छ भने विकल्प नदिकन यो चाहिँ भत्काउन हुँदैन। एउटा बुद्धिमत्तापूर्ण काम, बुद्धिमानी ढङ्गले राज्यले काम गर्नुपर्थ्यो र बुद्धिमत्तापूर्ण तरिकाले यसको सम्बोधन गर्नुपर्थ्यो। र के गर्नुपर्थ्यो भने पहिला विकल्प तयार गर्नु। अफकोर्स त्यो चाहिँ नदी किनारमा राख्नु हुँदैन, त्यहाँको स्थिति राम्रो छैन, दयनीय थियो, त्यहाँ गर्नु हुँदैन थियो। त्यसको विकल्प रिसेटलमेन्ट गर्नु पर्थ्यो। तर चाहिँ के छ भने पहिले डोजर लगाउने, अब विकल्प छैन। अब अहिले चाहिँ अल्पत्र पारियो। त्यस कारण चाहिँ के छ भने हतारमा गरेर फुर्सद पस्ताउने कुरो चाहिँ राम्रो होइन। त्यति नै मैले अन्तमा एउटा छुट मैले लागेको, यही सुकुम्बासी बस्ती हटाउनको लागि सेनाको परिचालन गरियो। त्यो सेना प्रयोग गर्नको लागि के कस्ता व्यवस्था छन्? होइन, अब यो सेनाको प्रयोग गर्न मिल्दैन। सेनाको चाहिँ यो सुरक्षा परिषदको बन्दोबस्त संविधानभित्र छ, त्यसले निर्णय गर्नु पर्यो। त्यसको चाहिँ कुनै औपचारिक निर्णय सुरक्षा परिषदको आएको छैन। अब त्यो नआइकन अब यसरी सेना बाहिर आउँदाखेरि त्यसले एउटा राम्रो म्यासेज चाहिँ दिँदैन। त्यो चाहिँ त्यसो गर्न मिल्दैन, त्यसो गर्नु उचित हुँदैन। ल, धन्यवाद।